दर्शकबिन नमस्कार। एपी सेन्टरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी सामाजिक सुरक्षा कोषका विषयमा संवाद गर्दैछौँ। यो संसारभरि नै अझ विकसित देशमा त कयौं दशकदेखि अभ्यास हुँदै आएको विषय। यसमा सरकारी औपचारिक क्षेत्र मात्रै हैन, अनौपचारिक क्षेत्र समेत निवृत्ति भरणका लागि जोडिनुपर्ने, सामाजिक सुरक्षणका लागि जोडिनुपर्ने, तर हामी कहाँ 2 वर्ष मात्रै यो क्रम सुरु भएको छ। तर जुन रफ्तार र जुन आकर्षणका सहित यसमा आबद्धता हुनुपर्ने त्यो भने अलि न्यून रहेको छ। अहिलेसम्म हामीले छलफल गरिरहेको समयसम्म 2,58,000 योगदानमा आधारित सामाजिक सुरक्षा कोष अभियानमा आबद्ध भइसकेका छन्। पछिल्लो 3 महिनामा आबद्ध हुनेहरूको सङ्ख्या 70,000 रहेको छ। विशेष गरी अरू क्षेत्रको धेरै आलोचना नभए पनि बैंक तथा वित्तीय संस्थामा आबद्ध कामदार कर्मचारीहरूको भने यसमा निकै पेचिलो विरोध रहेको छ। त्यसैले हामी बैंक वित्तीय संस्थाको विषयको मात्र हैन, समग्र रूपमा सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुने, आबद्ध भए बापत आफूले तत्काल अथवा दीर्घकालसम्म मृत्युपर्यन्तसम्म पाउने योगदान के हुन सक्छ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणिकेवाली र त्यसैगरी यसको अर्को पक्ष, किनभने यसमा पक्ष त धेरै होलान् तर यसमा चासो राख्ने, सरोकार राख्ने, आलोचना गर्ने अथवा यसलाई गजगच्याउने अर्को पक्ष बैंकर एसोसिएसनका कार्यकारी निर्देशक अनिल शर्मा। स्वागत छ दुईजनालाई। म सबैभन्दा सुरुमा कपिल मणि सरसँगै आउँछु। धेरैको एकदमै सरोकार भएको विषय, हामीले मुद्दती खातामा पैसा जम्मा गर्नु अथवा अन्यत्र कतै लगानी गर्नु अथवा अरू सञ्चय कोष, नागरिक लगानी कोष अथवा आफू आबद्ध संस्थाकै कुनै कल्याणकारी कोषमा लगानी गर्नु अथवा बिमा स्वरूप लगानी गर्नु र यो सामाजिक कोषमा के फरक छ? धन्यवाद। यो सामाजिक सुरक्षा कोषको स्थापनालाई जोडेर हेर्दाखेरि अलि क्लियर होला जस्तो लाग्छ। यसमा यो 2074 मा श्रम ऐन जारी भयो। श्रम ऐनले गरेका व्यवस्थाहरू कार्यान्वयन गर्ने सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पनि त्यसको लगत्तै जारी भएको देखिन्छ। श्रम ऐनले निजी सङ्गठित क्षेत्रमा काम गर्ने श्रमिक कर्मचारीहरूको निम्ति पनि यो सञ्चय कोष, उपदान, औषधि उपचार र दुर्घटना बिमाका कुराहरूको व्यवस्था गरेको छ। त्यसको साथसाथै त्यसको सँगसँगै दफा 57 ले के भनेछ भने योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालनमा आइसकेपछि त्यो सम्पूर्ण यो जुन योजनाहरू छन् त्यो चाहिँ सुरक्षा योजना बमोजिम हुनेछ भन्ने खालको कुराहरू गरिसकेपछि यो योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको कार्यान्वयनको परिकल्पना भएको देखिन्छ। र यसले चाहिँ श्रमिकहरूले यो अन्तर्राष्ट्रिय मान्यताहरू पनि हेर्दाखेरि श्रमिकहरूलाई कामको सिलसिलामा पर्न सक्ने यो दुःख बिमारका कुराहरूको औषधि उपचार गर्नुपर्ने, दुर्घटना हुँदाखेरि उपचार गर्नुपर्ने, अनि अशक्त भयो भने अशक्तता वृत्तिको व्यवस्थाहरू गर्नुपर्ने र कथम कदाचित कुनै पनि कारणले श्रमिकको मृत्यु भयो भने आश्रित परिवारले एउटा फ्यामिलीको ब्रेड विनरलाई गुमाउँदाखेरि सँगसँगै एउटा यो आर्थिक स्थितिमा एउटा न्यूनतम आधारको ग्यारेन्टी गर्ने गरी चाहिँ सामाजिक सुरक्षाको परिकल्पना भएको देखिन्छ। त्यसको साथसाथै कामको दौरानमा हुन सक्ने कुराहरूलाई एक किसिमबाट एस्योर गर्ने र काम गर्न सक्ने उमेर छोडिसकेपछि मृत्यु पर्यन्त आएको निरन्तरताको लागि पनि सामाजिक सुरक्षा कोषको स्थापना भएको हो। र यहाँले सुरुमा भनेको जस्तै मुद्दती अथवा अन्य अवकाश कोषहरूमा जम्मा गर्ने र यसको अन्तर के हो भन्ने सन्दर्भमा चाहिँ त्यहाँ जम्मा गर्दाखेरि आउने प्रतिफलको ग्यारेन्टी पनि कोषले गर्छ एकातिर भने, अर्कोतिर तिमी ढुक्कसित काम गर, तिमीलाई परेको अप्ठ्यारोहरूको उसमा कार्यविधिले व्यवस्था गरे अनुसार हुन्छ कामको सिलसिलामा। र जागिर छोडिसकेपछि, रिटायर भइसकेपछिको जीवनमा पनि एउटा आएको निरन्तरता आफ्नै कमाइबाट बाँचुन्जेल मासिक रूपमा चाहिँ पेन्सनको व्यवस्था गर्ने भएको कारणले गर्दाखेरि चाहिँ श्रमिकलाई आर्थिक हिसाबबाट चाहिँ एउटा मुक्त बनाउने र एउटा चाहिँ एस्योरेन्स गर्ने कार्यक्रम हो सामाजिक सुरक्षा। म यसको चाहिँ सबभन्दा आलोचना भएको बैंक तथा वित्तीय संस्था बैंकर एसोसिएसनको कार्यकारी निर्देशक हुनुहुन्छ अनिलजी, के बुदामा किन विरोध हो? यो हामीले सैद्धान्तिक, दार्शनिक, नीतिगत व्याख्या भन्दा पनि व्यावहारिक व्याख्याले बढी बुझाइन्छ यसमा सरोकार राख्नेहरूलाई। त्यतापट्टिबाट जाउँ न, तपाईँबाट प्रश्न लिएर उत्तर लिनुपर्ने जस्तो छ। ठिक छ। अब यो मैले अलिकति चाहिँ शब्द गरेँ। अब हामीले विरोध गरेका होइनौँ,
भइरहेका व्यवस्थालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबमा हामीले फिडब्याकहरू उहाँहरूलाई चाहिँ त्यो हामीले प्रदान गरेको। यसमा हाम्रो खासै त्यस्तो ठुलो कुरा पनि केही पनि छैन। जुन सामाजिक सुरक्षा कोषको कन्सेप्ट छ अघि यहाँ कपिल सरले सेयर गरिहाल्नुभयो, जसको फन्डामेन्टल प्रिन्सिपल छ त्यो चाहिँ अत्यन्तै राम्रो छ र यो हाम्रो जस्तो मुलुकको लागि यो चिजले दीर्घकालीन रूपमा चाहिँ यो एउटा गेम चेन्जरै हुन्छ, त्यसमा कुनै चाहिँ शङ्का नै छैन। र अब कुरो के आयो भन्दा आजको दिनमा हामी बल्ल अलिकति स्टार्टिङ फेजमा छौँ। बिस्तारै अब कोष 2-3 वर्ष अबदेखि बल्ल अलिकति पिकअप लिँदैछ, आफ्नो चाहिँ सबै कुराहरू व्यवस्थित उहाँले निकै हार्डवर्क गर्नुभएको छ, उहाँको टिमले निकै कामहरू भएको छ, निकै चाहिँ इम्प्रुभमेन्ट पनि भएको छ। दोस्रो संशोधन जुन मागमा आयो त्यसले पनि धेरै चेन्जहरू ल्याएको छ। तर अझ पनि केही कुराहरू चाहिँ अब स्पेसली अब यहाँ मैले अब ब्याङ्किङ सेक्टरसँग रिलेटेड कुरा गरेँ। ब्याङ्किङ सेक्टरले चाहिँ कर्मचारीहरूले अलि एक्जिस्टिङ भइरहेको व्यवस्थामा उहाँहरू अलिक कम्फर्टेबल उहाँहरू हुनुहुन्छ र जुन कन्सेप्टले चाहिँ यो चाहिँ सामाजिक सुरक्षाको अवधारणा ल्याएको हो, जसले चाहिँ अब अघि भनिहाल्नु जुन एउटा परिवारमा एउटा मात्रै ब्रेड विनर छ, उसको डेथ भयो भने उसको परिवारलाई के हुने कसो हुने जुन एस्युरिटी चाहिने भन्ने कुराहरूको ओभरअल प्रिन्सिपल त त्यो हो। र त्यसको लागि चाहिँ यता ब्याङ्किङ सेक्टर यो जुन भनौँ वान अफ द अलि फर्मल सेक्टरमा चाहिँ अब अलि भनौँ एउटा चाहिँ ट्रान्सपेरेन्ट पनि भएको र सबै चिजमा चाहिँ रिन्युमेसन पनि राम्रो भएको सेक्टरले गर्दाखेरि त्यो चिजमा चाहिँ ब्याङ्क सेक्टर कर्मचारीलाई त्यति धेरै अप्ठ्यारो परेको अवस्था चाहिँ छैन एक्जिस्टिङ उसमा चाहिँ, होइन। त्यति भन्दै गर्दाखेरि चाहिँ अब भोलिका यसले चाहिँ अब जुन पेन्सन स्किमको कुराहरू छन् त्यो हुँदाखेरि के भयो, आजको हामीले जुन उसमा काम गरेर त्योबाट कम्प्लिट नयाँ कन्सेप्टमा चाहिँ हामी जाँदैछौँ श्रावणदेखि भनौँ न, होइन, अथवा अहिलेदेखि त्यो उसमा चाहिँ अप्सन हुँदाखेरि। त्यसले गर्दा मान्छेहरूलाई चाहिँ के भयो, जुन पुरानो एउटा चाहिँ ह्याबिचुअल कुरा छ र म यसमा कम्फर्टेबल छु भनेपछि मैले आफ्नो काम गरेको पैसामा चाहिँ मैले कन्ट्रिब्युट गरेको पैसामा त्यो पैसा म कसरी युटिलाइज गर्छु मेरो चाहिँ रिटायरमेन्टमा अथवा चाहिँ मेरो डेथपछि चाहिँ मेरो परिवारले कसरी त्यो चिज युटिलाइज गरून् भन्ने कुरा चाहिँ त्यसको चाहिँ डिसिसन लिन हामीलाई छोडिदिनुहोस्। किनभने त्यसमा अब राज्यलाई ट्याक्स तिरेर बाँकी हामीले डिपोजिट गरेर जम्मा गरेको पैसा हो, त्यो पैसाको युटिलाइजेसन कसरी गर्ने भन्ने डिसिसन चाहिँ हामीमा छोडिदिनुहोस्। अर्गनाइजेसनले नदिएको भए त्यो चिजमा इन्फोर्स गर्नु पऱ्यो, त्यो चिज लागू गर्नु पऱ्यो, त्यसमा हामीले सबैले पुस गर्नैपर्छ। तर हाम्रो चाहिँ सेक्टरमा चाहिँ सबै चाहिँ फेसिलिटी छ र त्यो ऐनले तोकेको भन्दा फार बेटर सेवा सुविधाहरू छन् भने त्यो सेक्टरलाई चाहिँ अहिले किन चाहिँ गरौँ, त्यसलाई चाहिँ बिस्तारै अप्सनल हिसाबमा छोडिदिउँ भन्ने हो। अहिले भएको विद्यमान व्यवस्था नै त्योभन्दा निकै राम्रो छ भने फेरि यसमा किन आउने भन्ने। अब यो मैले अगाडि पनि भने जुन ऐनले परिकल्पना गर्यो सोसियल सेक्युरिटी योगदानमा आधारित सामाजिक सुरक्षा भनेर जुन परिकल्पना गरियो त्यो श्रम ऐनले गरेको व्यवस्था हो। यद्यपि यो संविधानमै यो फन्डामेन्टल राइटको रूपमा पनि उल्लेख भएर आएको छ र यो अन्तर्राष्ट्रिय अभ्यासको कुराहरू हेर्दाखेरि पनि यो सिङ्गल विन्डो एउटै बास्केटबाट गर्ने खालको परम्पराहरू भएको देखिन्छ। र अर्को कुरा यो इन्डिभिजुअल लेभलमा तपाईँको खाइपाइ आएको सुविधाहरूको सन्दर्भमा चाहिँ सबै सुविधाहरू सोसियल सेक्युरिटीमा ल्याउने होइन, ऐनले प्रष्ट व्यवस्था गरेको छ। जुन बढी खाइरहेको छ त्यो श्रम ऐनमै भएको व्यवस्था हो, उहाँहरूले चाहिँ त्यो छुट्टै व्यवस्था गरेर दिन सक्ने कुराहरू छन्। र जुन परिकल्पना ऐनले गरेको छ कार्यान्वयन गर्न कोष स्थापना भएको छ त्यसले मैले अगाडि भने ती कुराहरूको चाहिँ एस्योरेन्स गर्ने हो। र जुन सुविधाहरू कोषले उपलब्ध गराएको छ हो एउटा लेभलसम्म चाहिँ स्किम 1 को बारेमा गऱ्यौँ भने औषधि उपचारको सन्दर्भमा भएको छ। दुर्घटना अशक्तता र आश्रित परिवारको हेर्दाखेरि जुन सुविधाहरू कोषमा छ त्यो सुविधाहरू अन्यत्र चाहिँ छैन। स्पेसल्ली आश्रित परिवार र अशक्तताको सन्दर्भमा त यो सुविधा कतै पनि सुरु भएको छैन, त्यो सामाजिक सुरक्षा कोषले गरेको छ। र अर्को कुरो चाहिँ हामीले अहिले के बिर्सिरहेका छौँ भने कामकाजी बेलामा हामीले कमाउन सक्ने उमेरमा त हामी जसोतसो गर्न सक्छौँ, तर यसको एउटा चाहिँ दीर्घकालीन असर भनेको त मृत्यु पर्यन्त आएको निरन्तरताको एउटा ग्यारेन्टी हो, होइन। जति बेला हामी कमाउन सक्दैनौँ र जति बेला चाहिँ यो सेकेन्ड जेनेरेसन चाहिँ डिसिजन मेकिङमा फ्यामिलीमा आइसकेका हुन्छ त्यो बेलामा चाहिँ उहाँको चाहिँ फ्युचर के त भन्ने खालको कुराहरूलाई नै हेरेर यो अभ्यासलाई गरेर ल्याएको देखिन्छ। त्यस कारण चाहिँ अब यो कसले सुविधा दिइरहेको छ कसले सुविधा दिएको छैन, सुविधा नदिनेलाई ल्याउने भन्ने परिकल्पनाहरू देखिँदैन, होइन। सरकारले तोकेको भनेको निजी सङ्गठित क्षेत्रमा कार्यरतहरूलाई कोषमा आबद्ध गर्ने भनेर योजना गरिसकेपछि उहाँले भन्नुभएको जस्तो खाइपाई राम्रो सुविधा भएकाहरू पनि कोषमा आउनुपर्ने प्रावधान छ। र जस्तो बेसिक स्यालेरी नै कसैको न्यूनतम आधारभूत पारिश्रमिक भनेर जुन सरकारले तोकेको छ त्यो नपाउनेहरू पनि कोषमा आएर श्रमिक सुरक्षित हुने अभियान हो यो, होइन। तपाईँले भने जस्तो सामाजिक लोक कल्याणकारी राज्यको अवधारणाको प्रश्न त होला, तर
जो कामदार हो, जो श्रमिक हो अथवा जो मजदुर हो अथवा जुन पेसामा आबद्ध हो उसले त आफूलाई केन्द्रमा राख्छ नि त। हामीले जति दार्शनिक कुरा गरे पनि उसले मैले अहिले भएको भन्दा के कारणले त्यो लाभदायक छ र त्यहाँ आउने भनेर उसले सोच्नु त ठिक होइन। एकदमै हामीले पनि भन्ने गरेका छौँ। यहाँहरूले हामीले त ऐनमा भएको व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने हो, आउन अनिवार्य छ ऐनले भने ऐनमा भएको व्यवस्था अनुसार, र यहाँ आउँदाखेरि चाहिँ उहाँले खाइपाइ आएको सुविधाहरू घट्दैनन् भन्ने कुराको चाहिँ एस्योरेन्स गरेर आउने हो। जस्तो चाहिँ कोषमा कन्ट्रिब्युसन कलेक्सन गर्ने भनेको चाहिँ आधारभूत पारिश्रमिकको 31%ले हुन आउने रकम हो, र कतिपय प्रतिष्ठानहरूले चाहिँ त्योभन्दा बढी सुविधाहरू दिइराख्नु भएको छ। र अन्य यो ब्याङ्कभन्दा बाहिरकोलाई हेऱ्यो भने पनि त्योभन्दा धेरै सुविधाहरू खानेहरू पनि कोषमा आउनु भएको छ र उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। श्रमिकहरूले राख्नु भएको खाइपाएको सुविधा घट्नु हुँदैन भन्ने कुरा एकदमै जायज छ, र हामीले पनि के भन्ने गरेका छौँ त्यो कुराको एस्योरेन्स चाहिँ हुनुपर्छ त्यहाँ। यो त अब तपाईँको ब्याङ्कहरूमा कालो झन्डा राख्नेदेखि लिएर तालाबन्दीसम्मका उपक्रमहरू चलिरहेछन्, त्यो ब्याङ्कप्रति त्यसको व्यवस्थापनप्रति नभएर कोषप्रति लक्षित छ त्यो कुरा, त्यसको कोप भाजनमा उहाँहरू पर्नु भएको छ। कम्तीमा त्यसलाई त सम्बोधन गर्नु पर्यो। तपाईँहरूले त्यहाँ भएको जस्तो दुईटा उदाहरण दिन सकिन्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क र लक्ष्मी ब्याङ्क आइसकेका छन् सामाजिक सुरक्षा कोषमा, त्यसले पनि थुप्रै भ्रम निवारण गरेको छ। उहाँहरूसँग भएको कोष नलिआउनु भएको छ, ल्याउनै पर्छ भन्ने भ्रम छ, त्योभन्दा अगाडि सञ्चित रहेको, तर ल्याउन मन लाग्छ भने पनि ल्याउनुहोस्, मन लाग्दैन भने पनि नल्याउनुहोस्। त्यस्ता विषयमा त यस्ता फोरमहरूमा प्रष्टता साथ तपाईँहरूले प्रस्तुत हुनुभयो भने पो भ्रम निवारण हुन्छ त। हजुरले भन्नुभएको चाहिँ एउटा कुरा के छ भने जो यो कोषलाई लक्षित गरेको आन्दोलन भनेर देखिएको छ, तर वास्तवमा हुने के हो भने यो ट्रापाटाइट स्किम हो। यो त्रिपक्षीय संरचनामा बनेको छ यसको बोर्ड पनि, र श्रम ऐनले प्रष्ट व्यवस्था गरेको छ। श्रम ऐनको दफा 178 को 3 ले यो सङ्क्रमणकालीन व्यवस्था भनेर खाइपाइआएका सुविधाको बारेमा बोलेको छ, र 34(3) ले पनि त्यसै बारेमा बोलेको छ भने विशेष गरेर ब्याङ्कमा जोडिएको भनेको चाहिँ यो उपदान को के हुन्छ भन्ने खालको अर्को पक्ष पनि हो। त्यसलाई चाहिँ श्रम नियावलीको 23(4) ले भनेको छ। भन्न खोजेको के हो भने सामाजिक सुरक्षा कोषमा नआउँदाखेरि पनि आउँदाखेरि पनि खाइपाइ आएको सुविधा प्रदान गर्ने त रोजगारदाता हो नि त। रोजगारदाता भएको कारणले सामाजिक सुरक्षा कोषमा जाने न्यूनतम रकम हो, र त्योभन्दा फरक रकमका बारेमा त आउने श्रमिकहरूले रोजगारदाताबाट तिमीहरूको खाइपाइ आएको रकम घट्दैन भन्ने खालको एस्योरेन्स त चाहनु। त्यसमा बडा महत्त्वपूर्ण कुरा गर्नु अनिलजी, कोषमा जबरजस्ती आउनु भनेको छैन, ऐनले भन्ला, तर कोष आफैले यो स्वैच्छिक अभियान हो, र सँगसँगै तपाईँले अहिले खाइपाए आएको हकमा त्यसमा नघट्ने गरी मात्रै आउनुहोस् भनेर उहाँहरूले यसरी खुल्ला आह्वान गरिरहनु भएको छ भने यसको बल त तपाईँहरूको कोर्टमा पो रहेछ त। एकदम सही भन्नुभयो, तर यसमा एउटा पोइन्ट छुट्यो के भन्दाखेरि चाहिँ अहिले उहाँले एसएफको कोष उसको तर्फबाट अहिले प्रेसर पनि आएको छैन, यतिभित्र आउनुहोस् गर्नु ऐनमा व्यवस्थाहरू छन्, कार्यान्वयन व्यवस्थाहरू छन्, अर्कै कुरा हो। तर प्रेसर नआए पनि के छ, उहाँले एउटा के तोकिदिनु भएको छ भने असाढ मसान्त, यही असाढ मसान्तसम्म आउनुभयो भने चाहिँ तपाईँले एकमुष्ट रकम पछि रिटायरमेन्ट टाइममा लान सक्नुहुन्छ। तपाईँ यो डेडलाइन मिस गर्नुभयो भने तपाईँहरू सबै चाहिँ पेन्सनमा जानुभयो है, जानुहोस् न त, त्यसो भए के भन्नुभयो। अब यहाँ के छ भन्दाखेरि कर्मचारीहरूले चाहिँ म चाहिँ एकमुष्ट लिन चाहिँ म त्यसमा कम्फर्टेबल छु, मेरो पैसा एकमुष्ट लिनलाई अहिले मैले सुरुमै भने मेरो आफ्नो कन्ट्रिब्युसन पैसा एकमुष्ट लिन मलाई त्यो अप्सन किन नदिएको, किन मलाई जबरजस्ती पेन्सनमा धकेलेको, मलाई पेन्सन लिनु म कम्प्लिट छैन। अझै एक साता समय छ त त्यसका लागि, जान सकियो नि त। होइन अब यसो भयो, अब अहिले त यो अब सामान्य सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भयो, यो यही विषयमा चाहिँ अब चाहिँ मुद्दा परिसकेको अवस्था छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसमा जान मिल्ने हो होइन, फेरि अब कानुनी कुराहरू छन्, अब त्यसमा चाहिँ अब के अप्ठ्यारा छन् भन्ने कुरामा त्यो पनि हामी अलिकति एक्सर्साइज गर्दैछौँ होइन। विचाराधीन भएको अवस्थामा नगएको बेलामा जान मिल्ने हो या होइन, अब कानुनी पक्षहरू के कसो हुन्, अब त्यो बाटो पनि हामीले हेर्नुपर्ने हुन्छ, र अब त्यही अनुसारले अब अर्को केही कुरा सुधार पनि गर्नुपर्ने छ होइन। आजको दिनमा जुन कुरा क्ल्यारिटी छैन त्यो कुरा क्लियर पनि गर्नुपर्ने छ। अब उदाहरणको लागि अब भन्नुभयो पुरानो पैसाको बारेमा चाहिँ अब ऐनले अलिकति तोकिए बमोजिम भन्ने ल्याङ्ग्वेज युज गरेर खुला छोडिदिएको छ। कार्यविधिलाई अब कोषलाई चाहिँ त्यो अधिकार दिएछ, कोषले त्यो अधिकार प्रयोग गरेर ल्याउनु पर्दैन भनेर भनिदिएको छ आजको दिनमा। भोलि त्यो चिज चाहिँ अब फेरि कार्यविधि संशोधन होला, भोलि त्यो चिज ल्याउनु पर्ला भन्ने एक खालको शङ्का पनि कतिपयमा त्यो शङ्का मात्रै होइन, अहिले भएको पैसालाई अर्को ब्याङ्कमा सार्नेदेखि लिएर त्यसको सुरक्षण गर्न त्यस थालिसकेका छन् त ब्याङ्कमा काम गर्ने कर्मचारीहरूले। सारे पनि त्यो पैसा त जहिले पनि आदेश दिन सक्ने ठाउँ जहिले पनि छ, जबसम्म त्यो ऐनमा चाहिँ त्यो सन्तोष भएर ल्याउनु पर्दैन भने क्ल्यारिटी चाहिँ त्यो नआएसम्म। अहिले जुन कर्मचारीले उठाइरहेको कुराहरूमध्ये एउटा पोइन्ट चाहिँ त्यो कुरा चाहिँ ऐनमा नआएसम्म त्यो जहिले पनि त्यो चाहिँ ओपन एन्डेड भइराख्यो,
जहिले पनि त्यो पछि गएर तान्न आज नगरे पनि भोलि 2 वर्ष 4 वर्ष त्यो कुरा तान्न सक्ने अवस्था रहन्छ भन्ने एउटा कुरा त्यहाँ छ। र त्यसबाहेक अब अरू केही कुराहरू छन्, जस्तो भन्दाखेरि अब कन्ट्रिब्युसन गर्दै गएपछि त्यसमा हामीले तपाईँले काहीँ पनि अब भनौँ न आफ्नो एउटा हार्डवर्क गरेर चाहिँ अलिकति जम्मा गर्नुभएको सेभिङ छ भने तपाईँ ब्याङ्कमा गएर काहीँ डिपोजिट गर्न चाहनुहुन्छ भने तपाईँ सबै ब्याङ्क चाहेर कसले बढी ब्याज दिँदो रहेछ भनेर तपाईँ हेर्नुहुन्छ, जहाँ बढी छ त्यहीँ लिएर आफ्नो पैसा राखेर राख्नुहुन्छ। अब आजको दिनमा कोषले चाहिँ दिने प्रतिफल ठ्याक्कै डिफाइन भइसकेको अवस्था छैन होइन। भोलि पैसा डिपोजिट गर्दै जानुपर्छ, त्यसबाट मलाई कति रिटर्न आउँछ मलाई थाहा छैन, अहिले पाइरहेभन्दा कम हुने हो बढी हुने हो के हुने हो त्यो कुरा क्लियर भएको छैन, त्यो इन ड्यू प्रोसेस छ। त्यस्तै गरेर जुन फाइनेन्सियल स्टेटमेन्ट्सहरू छ जुन चाहिँ कोषले पब्लिस गर्नुपर्ने आजको दिनसम्म त्यो पब्लिस भइ नसकेको अवस्था छ, उहाँहरू त्यसमा कामहरू गर्दै हुनुहुन्छ, त्यो आउँदै गर्छ होइन। तर त्यो बिस्तारै त्यो नभएसम्म अर्को चिज अब जुन चाहिँ एक्चुअल भ्यालुएसन गर्नुपर्ने कुराहरू छन् होइन, सायद 3 वर्ष कतिको टाइम फ्रेम तोकेको छ, त्यो गर्नुपर्ने टाइम छ, किनभने त्यो गर्नलाई पनि त्यो नगरेसम्म हाम्रो ट्रु पिक्चर पनि आउँदैन र उहाँले जुन डिफाइन गर्नुमा पर्सेन्टेजहरू छ त्यो सायद अलिकति तलमाथि पनि हुनसक्ला, अझ बेटरै होला होइन त्यो गरेपछि। त त्यो भने के हो भन्दा हामी चाहिँ अलिकति डेभलपमेन्ट फेजमा छौँ, यो चिजमा जो चाहिँ डेभलपमेन्ट फेजमा छौँ, यसमा हामी प्रोग्रेस गर्दैछौँ र एउटा सर्टेन लेभलमा पुगेर चाहिँ यसले एउटा सेप लिइसकेपछि अनि त्यसपछि अलिकति इन्फोर्मेसन लेभलमा जाँदा सजिलो बेटर होला। नभएसम्म त तपाईँहरू यसलाई अलिकति बेटर गर्दै गर्नुहोस्, यसलाई अलिकति एट्र्याक्टिभ गर्दै जानुहोस्। भोलि मैले गरेको कन्ट्रिब्युसन चाहिँ मैले मानिलिउँ आजको दिनमा एउटा कुनै संस्थामा गरेर कन्ट्रिब्युसन भन्दा मैले सामाजिक कोषमा गर्दा कन्ट्रिब्युसन गर्दा मलाई बढी रिटर्न आउँछ भन्दा म आफै दौडेर त्यहाँ जान्छु नि। यसो गरेर उहाँले 3वटा मूलभूत विषय उठाउनु भएको छ, त्यसलाई क्रमशः जाउँ संक्षेपमा। एउटा त उहाँले भने जस्तो अहिले भएको प्रावधान यही नै रहन्छ भन्ने के हुन्छ र, किनभने जहिले झुन्ड्याइएको तरबार जस्तो घाँटीमाथिको टाउकोमाथिको शिरमाथिको तरबार जस्तो यो ऐनमा त्यो प्रावधान नभएपछि त कार्यविधि त संशोधन गर्न सकिएला। त्यसैले ऐनमै स्पष्टता आओस्। आज तपाईँ भन्नु होला तपाईँको 2 वर्ष कार्यकाल होला, भोलि जे पनि हुनसक्छ, अहिले ल्याउनु पर्दैन भनिएला, तर बुद्धर्सी कानुन आएर फेरि ल्याउनुपर्छ भनिदियो भने अब एउटा यहाँले भन्नुभएकोमा सुरक्षा योजना कार्यविधि अथवा चाहिँ जुन सामाजिक सुरक्षा कोषको जुन पेन्सन अवधारणा छ, पेन्सन अवधारणाले योगदान सुरु गरेका मितिबाट मात्रै त्यो स्किमहरू कार्यान्वयनमा आउने हो। हामीले कुरा गर्दैछौँ 20 वर्ष अगाडिको पेन्सनको रकमको बारेमा। 20 वर्ष अगाडिको पेन्सनको रकम ल्याएर 20 वर्ष काउन्ट गरेर पेन्सनमा जाने स्किम होइन यो। हामी यहाँ एउटा प्रष्टता भयो हैन, क्लियर छ यो। हिजोसम्म तपाईको सञ्चित त्यो बैंकमा होस् कि जहाँसुकै होस् जेसुकै होस् त्यो ल्याउनु पर्दैन। किनभने म त्यसमा जोड्छु, किनभने यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 10 ले यो स्किम बनाउने जिम्मेवारी त सञ्चालक समितिलाई दिएको छ र त्यो स्किम अन्तर्गत अवकाश योजना भनेर स्वीकृत अवकाश कोषको रूपमा पनि कोषले काम गर्ने हो। अहिले हामी ब्याङ्कहरूको बारेमा कुरा गर्दैछौँ, अन्यत्र भएका पैसाहरू कोषमा ल्याउने कि नल्याउने भन्दा त अवकाश योजना अन्तर्गत जम्मा गर्ने व्यवस्था गरियो होइन। र त्यो पैसा ल्याएर पेन्सन योजनामा जाने होइन, अवकाश नै हो भनेपछि उहाँले भने जस्तो इन्ट्रेस्टकै हिसाबले गर्दाखेरि पनि उहाँले जहाँ छ त्यहीँ राख्दा हुन्छ। त्यसले सुरक्षा योजनाको तात्विक यसले चाहिँ असर गर्दैन। अर्को कुरा अनिल सरले भनेकोमा चाहिँ कहाँनिर म डिसएग्री छु भने इन्ट्रेस्ट रेटहरू एट्र्याक्टिभ छन् भन्नुभएको छ कि त्यसो भए चाहिँ एउटा अवकाश कोषहरू 50 भन्दा बढी छन्, एउटा अवकाश कोषमा आज इन्ट्रेस्ट रेट फरक छ, एउटामा कम छ भन्दैमा त्यो दौडेर गएर अर्कोमा जम्मा गर्ने प्र्याक्टिस त बाहिर भए पनि त कसैले गरेको छैन नि त, जहाँ छ त्यहीँ बसिरहेको छ। र यो सामाजिक सुरक्षा कोष पनि अन्य अवकाश कोषकै कम्पिटेटिभ रेटमा इन्ट्रेस्टहरू डिक्लेयर गर्छ र हामीले चाहिँ म क्लियर गरिदिउँ अडिट भएर हामीले चाहिँ त्यो 76-77 को हामीले चाहिँ त्यो प्रतिफल पनि एकाउन्टहरूमा डिपोजिट गरिदिइसकेका छौँ 8% को दरले। अब गत वर्ष चाहिँ प्रतिफल राख्न यो इन्ट्रेस्टहरू डिक्लेयर गर्न चाहिँ अवकाश योजना नभएको कारणले इन्ट्रेस्ट कल गरेका थिएन, रिटर्नमा मात्रै थियो। अब हामी चाहिँ यो आगामी आर्थिक वर्ष यही महिनाभित्र हामी इन्ट्रेस्टहरू अब अलिक मूर्त रूपमा उहाँले उठाउन खोजेको कति रिटर्न आउँछ त भन्नेलाई अलिकति एउटा परिकल्पना गरौँ ल। मानिलिउँ अहिले कुनै कामदार 40 वर्षको उमेरको छ, 20 पनि हुन सक्ला, उहाँहरूले हिसाब किताब गर्न सक्नुहोला सजिलोको लागि। मानिलिउँ एउटा कामदार 40 वर्षको छ, 60 वर्ष पछाडि उसले पेन्सन पाउँछ, उसको तलब अहिले मानिलिउँ 1 लाख रुपियाँ छ। त्यसलाई 10,000 मान्न पनि सकियो, 50,000 मैले हिसाब गर्न सजिलो। 1 लाख आज तलब हुने र त्यसले सामाजिक सुरक्षा कोषमा त्यसको 31% जम्मा गर्नेले त्यसको 20 वर्ष पछाडिको पेन्सन स्वरूप मासिक कति रुपियाँ पाउँछ? अब यसलाई चाहिँ हामीले दुईटा कुराहरूलाई रेफरेन्स लिनुपर्छ। त्यसभित्र चाहिँ एनुअल स्यालेरीको इन्क्रिमेन्ट कसरी हुन्छ, किनभने हरेक वर्ष 20 वर्षसम्म त कहीँ न कहीँ त स्यालेरी त बढ्दै जाने हुन्छ। मानिलिउँ वर्षको 5% बढ्ला, 5% बढ्यो भने अनि हामीले रिटर्न कति भनेर हेर्दाखेरि चाहिँ 7% को हिसाबले यसलाई रिटर्न क्यालकुलेसन गर्यो भने 95,000 को हाराहारीमा चाहिँ मन्थली पेन्सन हुन्छ। आज तपाईँ 1 लाखको
30% जम्मा गर्नु हो भने अवकाशपछि अहिलेकै तलबकै हाराहारीमा तपाईँ पेन्सन पाउनु हुने रहेछ। राम्रै रहेछ त। राम्रो छ। अब एट द सेम टाइम मैले पेन्सन लिएँ एज अ कन्ट्रिब्युटर र चाहिँ अब भनौँ न कन्ट्रिब्युटर पहिलो पेन्सन लिने कन्ट्रिब्युटरको डेथ भयो, भएपछि अब पार्टनर चाहिँ उसको चाहिँ पार्टनर हस्बेन्ड र वाइफ ऊ जबमा छ भने त्यसपछि चाहिँ उसले 1% पाएन। त्यस्तो हो। उहाँले भनेको पेन्सन लिने उमेर 60 वर्ष हो होइन। 60 वर्षपछि हामीले कल्पना गरिरहेछौँ, त्यो अन्यथा होइन। 60-61मै हामी एक्सपायर हुन्छौँ अनि त्यसपछि के हुन्छ भन्ने कुराहरूलाई नै हेरिरहेका छौँ होइन। यसले त क्यारी गर्ने 101 वर्ष बाँच्दाखेरि पनि पेन्सन खुवाउने हो, त्यही नै हो। अर्को चाहिँ 75 वर्षको भित्र उहाँको एक्सपायर भयो भने 50%ले हुन आउने रकम चाहिँ उहाँको आश्रितले आजीवन पेन्सन पाउने हो। अनिल सरले भनेको जबमा छ भने भन्नुभएको छ, रोजगारीमा छ भन्ने कुरा अब तपाईँको स्पाउसमा 60 हुँदा 55को पनि स्पाउस हुन सक्ने देखियो नि त हो। त्यो कुरालाई चाहिँ उहाँले भनेकोलाई आगामी संशोधनहरूमा एड्रेस गर्ने ठाउँ छ। अघि भनेको तेस्रो पक्ष चाहिँ के भने असार मसान्तसम्ममा तपाईँ आबद्ध हुँदा चाहिँ एउटा प्रावधान, उनीहरूले चाहिँ तपाईँको एकमुष्ट रूपमा उपदानका रूपमा पनि जहिले मन लाग्यो तैले लिन सक्ने भए, नत्र भने साउन 1 गतेदेखि पछाडिलाई चाहिँ किन विभेद, उनीहरू चाहिँ विभेद नभनौँ किन फरक प्रावधान? हो एकदम, यहाँले अघि सुरुमै भन्नुभएको थियो यो सिद्धान्तका कुराहरू भन्ने कुराहरूसित जोडिँदो रहेछ यो कुरा होइन। हामीले चाहिँ सोसियल सेक्युरिटीको दशकौँ पुरानो अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेऱ्यौँ भने यो मृत्यु पर्यन्त आएको निरन्तरता, आफैले कमाएको पैसाको त्यो म्यानेजमेन्ट हो सोसियल सेक्युरिटी भनेको, कोषले व्यवस्थापन गरिदिने हो। त्यो गर्दाखेरि चाहिँ यो बाँचुन्जेल आएको निरन्तरताको एउटा ग्यारेन्टी गर्ने एउटा फन्डामेन्टल प्रिन्सिपल पनि देखिन्छ सामाजिक सुरक्षा योजनामा। त्यो हुँदाखेरि चाहिँ कमाउन नसक्ने अवस्थाको व्यवस्थापन पनि एउटा चाहिँ मुख्य पक्ष भएको कारणले गर्दाखेरि यो पेन्सन योजनाहरू गएको हो। र यो असार मसान्तको जुन हामीले डेडलाइन भनिरहेका छौँ, यो डेडलाइन भनेको यो जेनेरेसन 1 र जेनेरेसन 2 भन्दा पनि हुन्छ। यो सोसियल सेक्युरिटी भनेको पेन्सनमा जाने नै हो र पेन्सनै हामीले एउटा कल्पना गरौँ न, अवकाशको स्वरूप 50-55वटा छन्। पेन्सनलाई झिकिदियो भनेदेखि अरू कुरोमा त के फरक छ र भन्दाखेरि यो योगदानमा आधारित सामाजिक सुरक्षा भनेको पेन्सन हो। त्यसकारण यसले चाहिँ एउटा डेडलाइन पछि यसले चाहिँ पेन्सन। तपाईँले भने जस्तो यो यति राम्रो छ, जीवनभरि नै काम दिन्छ, अथवा मृत्यु पश्चात आफ्ना श्रीमती अथवा श्रीमानलाई सन्तानहरूलाई पनि उनीहरूलाई अब 21 वर्ष उमेर नपुगेसम्म उनीहरूलाई पढाइका लागि निश्चित रकम जाने भनेर भनिरहँदा त्यो कुरा चाहिँ जो त्यसको कर्ता हो नि सामाजिक सुरक्षा कोषका स्वयं कर्मचारी यसमा आबद्ध भएको छैनन्, आफू नहुने अनि अरूलाई हो भनेर जोड गर्न पाइन्छ। एकदम सही कुरा। सामाजिक सुरक्षा कोषका कर्मचारीहरू यो ऐनमा भएको व्यवस्थाले नेपाल सरकारले तोके बमोजिम भनेको कारणले हामीले प्रक्रियामा अलिकति टाइम लाग्यो हो। मलाई प्राप्त जानकारी अनुसार यो 2 दिन अगाडि बसेको क्याबिनेटबाट यो स्वीकृति प्राप्त भएको छ। मलाई लाग्छ छिट्टै कोषका कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमै यो योजनामा आबद्ध हुनुहुन्छ र उहाँहरू आतुर हुनुहुन्छ। एउटा गाडीको ब्रान्ड बेच्न भनेर बस्या छ, तर उसले चाहिँ अर्कै ब्रान्डको गाडी चढाएको छ भने त यो ब्रान्डको गाडी चढ भनेर त भन्न पाएन नि त। पाएन पक्कै उहाँहरू आउनुहुन्छ छिट्टै, निसन्देह आकर्षण सहित मजाले। अरू सन्देह के छन् हुन्छ अहिले अब यही हो, मैले अघि भने सुधार गर्नुपर्ने केही कुराहरू छन्, यो सुधारको प्रोसेसमै छ। अहिले पछिल्लो यो पोइन्ट पनि छँदैछ। यी कुराले गर्दाखेरि आजको दिनमा चाहिँ जुन एउटा टाइम फ्रेम यसरी तोकिया छ मसान्तभन्दा अगाडि र पछाडिको लागि कट अफ गरेर, त्यसलाई चाहिँ अहिले तोकिदिनु भएन। त्यस कारणले गर्दा यो चिज चाहिँ एउटा सर्टेन लेभलमा पुगिसक्यो, एउटा सेप लिएर यो अप एन्ड रनिङ भइसकेपछि एउटा सर्टेन कट अफ डेट राख्नैपर्छ, सही कुरा हो, त्यो राख्नुपर्छ। तर त्यो चाहिँ कहिले राख्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी आफै एज अ अर्गनाइजेसन रेडी हुनु पऱ्यो होइन। त्यो एउटा लेभल मेच्युरिटी लेभलमा नपुग्दासम्म यो, किनभने हामी प्रोग्रेसिभ फेजमै छौँ, कतिपय चेन्जहरू छ, कतिपय कुरा ऐनमै बाजेका कुराहरू छन्, कतिपय कुरा कार्यविधान संशोधन गर्ने कुराहरू छ, जुन कुरा अब इन ड्यु कोर्स हुन्छ, आज यो पर्फेक्सनमा आउँछ भन्ने कुरा छैन। तर त्यो नआएसम्मलाई चाहिँ त्यसलाई चाहिँ त्यसरी नलगाउँ। अहिलेको रूपमा बिस्तारै जो इन्डोर हुँदैछ उनीहरू इन्डोर गर्दै गरौँ होइन। र पछि आउनलाई पनि पछि आउनु दिउँ। उहाँले अहिले पछि आउनलाई रोकेको त छैन, तर के रोकिरहेछ भन्दा यो चाहिँ जुन कट अफ डेट छ त्यसले चाहिँ अप्ठ्यारो पारिरहेछ, समस्या त्यहाँ आएको। यसमा अलिकति सैद्धान्तिक दार्शनिकदेखि लिएर व्यावहारिक पक्ष अन्तर्राष्ट्रिय अभ्यासलाई अलिकति एकमुष्ट रूपमा सँगालेर प्रश्न र उत्तर दिने कोसिस गरौँ। जस्तो यदि हामी 50 कट्दै छौँ भने त्यस पछाडि तपाईँ उपदानमा जाने कि सामाजिक सुरक्षा कोषभन्दा
आफ्नो पनि छोराछोरी भए हुन्छन्, बिहे गरे हुन्छन्, निर्णय गर्न सक्ने भइसकेका हुन्छन्, आफ्नो उमेर अब अवकाश हुँदैछ, ढल्किँदैछ, आफूले कमाएको पनि त्यसमा त्यो निर्णय गर्ने अधिकार मेरो हुँदैन, जग्गा कहाँ किन्ने, घर कहाँ किन्ने अथवा योजना के बनाउने भन्ने योजना आफ्ना छोरा नातिले गर्न थाल्छन्। त्यस्तो बेलामा हामीले ओहो मेरो सुरक्षा अथवा हामी दम्पतिको सुरक्षा त यो पुस्तान्तरणको एउटा आफ्नो दायित्व त सधैँ होला, तर व्यक्तिलाई पनि केन्द्रमा राख्नुपर्ने रहेछ है भनेर त्यो उमेरबाट आउने त्यो स्वाभाविक रूपमा त्यो मनोदशा हो। त्यसैले त्यो समयमा तपाईँले भने जस्तो त्यसलाई पेन्सनकै लागि आकर्षित हुन्छ मान्छे। तर 20 देखि 30-35 वर्षको मान्छे छ भने त उसले कहाँको त्यो सुदूर भविष्यको कुरा गर्छ र अहिले तत्कालको तत्काल मलाई चाहिएको छ भने मैले जग्गामा लगानी गर्ने हो कि घर किन्ने हो कि छोराछोरीलाई पढाउने हो कि आफ्नै वृत्ति विकास गर्ने हो कि अब अहिले त ठुलो परिवारमा मान्छेहरू पलायन भइरहेछन् वा विदेशै जाने हो कि त्यतापट्टि सोध्छ नि त। त्यसैले त्यो दुईटा मनोविज्ञानलाई चाहिँ जोडेर हेर्नु पर्ला क्या यो विषयलाई। त्यसैले त्यो कट अफ इयर भन्ने कुरा महत्त्वपूर्ण हो कि। मैले अगाडि पनि भने यो सामाजिक सुरक्षाको जुन सिद्धान्तका कुराहरू गऱ्यौँ हामीले, त्यो कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो विदेशमा बस्ने आफन्तहरूलाई के छ तिम्रो त्यहाँ राम्रो किन आउँदैन यता भन्यो भने मेरो सोसियल सेक्युरिटी छ भन्छन् नि। अब त्यहाँको सोसियल सेक्युरिटी पनि हिजो सुरुवात गर्दाखेरि यस्तै गरी अगाडि बढ्या होला पक्कै पनि। त्यसकारण चाहिँ यहाँले भन्नुभएको जस्तो कम उमेरकोहरूले 60 पछिको सोचिरहेको हुँदैन। मलाई चाहिँ के लागिरहेको के देखिन्छ भने यो एज अनुसार चाहिँ यो औषधि जस्तो पनि हो कि औषधि भएको कारणले पनि त्यसको दीर्घकालीन असरको बारेमा त्यति धेरै नपुग्या हो कि भन्ने कुराहरू देखिन्छ। र एउटा कट अफ डेट चाहिँ हुन्छ, कट अफ डेटहरू चाहिँ हुन्छ, सधैँभरि ओपनै राखेर गर्न जान सक्ने देखिँदैन। जस्तो अनिल सरले भनेकै कुराहरूमा पनि हामी निरन्तर उहाँहरूसित ब्याङ्कर्स एसोसिएसनसित सम्पर्कमा संवादमै छौँ र उहाँहरूले हामीलाई दिएको सुझावहरूलाई पनि कार्यान्वयन गरेर दोस्रो कार्यविधिको संशोधन आएको हो र त्यो कार्यविधिको संशोधनभित्र चाहिँ एकमुष्ट रकम झिक्न पाउने व्यवस्था भन्नुभएको हो होइन। त्यो कुराहरू लगायत अहिलेको जेनेरेसनले सोसियल सेक्युरिटी भनेर नबुझिसकेको त्यो अवस्थामा जागिर खाँदाखेरि भन्ने हिसाबमा पनि उहाँहरूलाई चाहिँ एक किसिमको एउटा अफरको रूपमा चाहिँ ल्याएको हो र यो सधैँभरि सरले पनि भन्नुभयो सधैँभरि ओपन चाहिँ हुँदैन यो। तर यो पुनर्विचार भएर अरू 6 महिना अरू 1 वर्ष हुने गुन्जायस टरिसकेका छैन। यसमा चाहिँ के छ भने हामीले कार्यान्वयनमा ल्याएको 2 वर्ष पनि भइसकेका छ होइन। र अब यो चाहिँ धेरै पटक गर्दाखेरि यो चेन्ज गरिराख्छ भन्ने खालको एउटा विश्वसनीयता पनि कोषको तर्फमा र विश्वसनीयताको कोणबाट किन हेर्ने, लचकताको कोणबाट हार्दिकताको कोणबाट हेर्न सकिँदैन। र यसले चाहिँ जुन एउटा लिएको जुन जिम्मेवारी छ त्यो लिएर जाने भनेको त पेन्सनलाई नै हो होइन। पेन्सनमा जाने कुराहरू भएको हुँदाखेरि चाहिँ जुन म्याद छ मलाई लाग्छ त्योभित्र चाहिँ उहाँहरू आबद्ध हुनुहुन्छ र अगाडि बढ्छ। अब बुदागत रूपमै कुरा गरौँ, यो त अब यसमा आबद्ध भएका 2,58,000 मात्रै होइन, यो आर्थिक वर्षको तपाईँहरूको लक्ष्य 5 लाख छ। प्रकारान्तरले यहाँ 50 लाख होइन बालिग भएका यहाँ काम गर्ने अहिले औपचारिक क्षेत्रको कुरा छ, अनौपचारिक क्षेत्र पनि ल्याउनुपर्छ भन्ने भएका कारणले सबै नागरिकलाई कम्तीमा पनि परिवारको एकजना भयो भने त्यसले गर्दाखेरि सामाजिक सुरक्षण भएका कारणले यो वृद्ध भत्तादेखि लिएर अरू सामाजिक काममा सरकारले ठुलो परिमाणमा खर्चेको छ त्यो खर्चिनु पर्दैन, योगदानमा आधारित नै हुन्छ भन्नेका कारणले बिमामा के हुन्छ, मृत्यु हुँदा के हुन्छ, अपाङ्गता भए के हुन्छ, अङ्गभङ्ग भए के हुन्छ अथवा स्पाउस अगाडि बित्यो भने के हुन्छ, यसका विषयमा बुदागत रूपमै अलिकति विस्तारमा। धन्यवाद। 4वटा स्किमहरू छन्। 4वटा स्किम अन्तर्गत चाहिँ 1 नम्बरको स्किम भनेको औषधि उपचार स्वास्थ्य र मातृत्व सुरक्षा योजना हो। कति अङ्कसहित त्यसमा 1% रकम जम्मा हुन्छ। 1% 31 मध्येको 1% जम्मा हुन्छ। त्यसमा चाहिँ 1 वर्षमा 1 लाख रुपियाँसम्मको चाहिँ औषधि उपचार योगदानकर्ताको हुन्छ। अनि उहाँको स्पाउसको मेटर्निटीको केसमा त्यो सिलिङभित्र कभरेज हुन्छ। र महिला योगदानकर्ता हुनुहुन्छ भने उहाँको चाहिँ यो सुत्केरी अवस्थाको 98 दिन जुन बिदा पाउने हो त्यसमध्ये 38 दिनको 60%ले हुन आउने उहाँको चाहिँ बेसिक स्यालेरीको त्यो 38 दिनको रकम उहाँले पाउनुहुन्छ। र उहाँको चाहिँ उपचार गर्ने जुन बिदामा बस्नु पर्यो भने 91 दिनमध्ये 12 दिन बिरामी बिदा घटाएर बाँकी दिनको हस्पिटलाइज भएर उपचार गर्दाखेरिको उहाँको चाहिँ बेसिक स्यालेरीको 60%ले हुन आउने रकम चाहिँ उहाँले त्यो बिहोर्छ। त्यस्तै शिशु स्याहार भनेर 1 महिनाको न्यूनतम आधारभूत पारिश्रमिक पर शिशुको चाहिँ
उपलब्ध गराउँछ 1 नम्बरको स्किममा। 2 नम्बरको स्किम भनेको दुर्घटना तथा अशक्तता सुरक्षा योजना हो। दुर्घटनामा 2 किसिमको दुर्घटना भनेको छ, एउटा अफिसको कामको सिलसिलामा भएको दुर्घटना र अर्को चाहिँ अफिसको कामको सिलसिलाभन्दा बाहिरको दुर्घटना। अफिसको कामको सिलसिला भनेको अफिस आउँदा जाँदा, अफिसको काममा बाहिर जाँदा त्यस्तो खालको दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्छ। त्योभन्दा बाहिर भएको दुर्घटनाको 7 लाखसम्मको उपचार खर्च चाहिँ कोषले बियर गर्छ। अनि अशक्तता सुरक्षा योजना भन्ने त्यो 2 नम्बरकै स्किमभित्र हो, जसमा 1.4% प्रिमियम बापत जम्मा भएको हुन्छ। त्यसभित्र चाहिँ अशक्तताको यो आजीवन अशक्त हो भने जीवनभरि हरेक महिना यो आधारभूत पारिश्रमिकको 60%ले हुन आउने रकम अशक्तता वृत्तिको रूपमा उहाँले बुझ्नुहुन्छ। अनि आश्रित परिवार भनेको कुनै पनि कारणले श्रमिकको मृत्यु भयो भने उहाँको आश्रित परिवारले कोषमा कन्ट्रिब्युसन गरेको जुन बेसिक स्यालेरी छ त्यसको स्पाउसले 60%ले हुन आउने रकम बुझ्नुहुन्छ। अनि बच्चाबच्चीहरू छ भने बच्चाबच्चीले 21 वर्ष नपुग्दासम्म 40%ले हुन आउने रकम चाहिँ कोषबाट बुझ्नुहुन्छ। एकैपटक दुवैतिर पनि हुन्छ, दुवैतिर छ, दुवैतिर भनेको 7% बुझ्नेहरू पनि हुनुहुन्छ कोषबाट यो आश्रित परिवार सुरक्षा योजनामा। त्यसै अन्तर्गत चाहिँ बिहे गरेको छैन भने एका घरको बुवा आमाले जुन स्पाउसले पाउनेछ त्यो रकम पनि उहाँले पाउनुहुन्छ र अन्तिम संस्कार खर्च भनेर एकमुष्ट 25,000 सम्मको सुविधा छ। त्यस्तै गरेर स्किम 4 भनेको चाहिँ वृद्धावस्था सुरक्षा योजना हो। त्यो चाहिँ 2टा स्किमहरूमा ब्रेक गरेको छ, निवृत्तिभरण र अवकाश योजना भनेर। निवृत्तिभरणमा 20% रकम जम्मा हुन्छ, अवकाश योजनामा 8.33% हुन्छ। र यसरी जम्मा भएको रकममा चाहिँ यो अन्यत्र यो सामाजिक सुरक्षा कोषमा योगदान गर्नेहरूको हकमा यो ट्याक्स छुटमा चाहिँ अन्यत्र 3 लाख अथवा 33% छ भने कोषमा आउनेहरूको हकमा चाहिँ 5 लाख अथवा 33% जुन कम हुन्छ भनेर चाहिँ एक किसिमको छुट दिएको छ। र अर्को चाहिँ कोषमा योगदान गर्नेहरूको हकमा सोसियल सेक्युरिटी ट्याक्स लाग्दैन। यिनै सुविधाहरू हुनेछ। सरकारी कर्मचारी र निजी कर्मचारी बिचमा त फरक नहुनु पर्ने हो। यदि सामाजिक सुरक्षा कोषमा जाँदा त्यसबाट हुने लाभको परिमाण त फरक छ, लाभको फरक नभए पनि ट्याक्स तिर्नुपर्ने परिमाणमा फरक छ, एउटै व्यवहार छैन। बाहिर तर त्यस्तो अभ्यास छैन। अब यो एउटा कुरा हामीले के क्लियर गर्दा हुन्छ भने सामाजिक सुरक्षा कोषमा आएको कारणले अतिरिक्त करको भारहरू छैन। सामाजिक सुरक्षा कोष पनि स्वीकृति प्राप्त अवकाश कोष नै हो र यो योगदानमा आधारित हो। योगदानमा आधारित भएको कारणले गर्दाखेरि कोषमा जम्मा गर्दाखेरि जुन अवकाश योजनामा भएको पैसा झिक्दाखेरि हो त्यो झिक्दाखेरि चाहिँ 5 लाख अथवा आधा जुन बढी हुन्छ त्यसमा कर नलाग्ने र बाँकीमा चाहिँ 5% कर लाग्ने भन्नेको अन्य अवकाशको सर नै हो। र सुविधाहरूको सन्दर्भमा निजामतीले जुन यो योगदानमा आधारित भनेर चाहिँ निवृत्तिभरण कोष ऐन अन्तर्गत जुन सुरु भएको छ त्यहाँ निजामती कर्मचारीहरूले पनि 6% योगदान गर्नुपर्ने, योगदान गरेपछि मात्रै त्यसमा सहभागी हुने भएको देखिन्छ भने निजामतीको जुन निवृत्तिभरण योजना छ त्यसमा मैले अघि भने यो 4 किसिमका सुरक्षा योजनाहरू औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना, अशक्तता, आश्रित परिवारहरूको योजनाहरू चाहिँ ल्याएको देखिन्न भने यो कोषले सञ्चालन गरेकोमा ती योजनाहरू छन्। मैले अनिलजीलाई किन बढी यो बहसमा ल्याएको भने अहिलेसम्म कार्यालयको अथवा संस्थाको रोजगारदाताले आफ्नो किसिमको सञ्चित कोष अथवा निवृत्ति भरणदेखि लिएर उपदान दिने प्रावधान नहुनेहरूका लागि त यो लाभै लाभ, किनभने खाइपाइ आएकोमा नघट्ने तर औषधि उपचार, दुर्घटना, कथम कदाचित मृत्यु भएमा आश्रितदेखि लिएर जीवन पर्यन्त पेन्सनको हुने विषय भएपछि केही पनि नहुनेलाई त यो धेरै कुरा हो। तर तपाईँहरू यहाँ बढी हुन्छ र तुलनात्मक रूपमा हामी कहाँ कम हुन्छ कि भन्ने सन्देह हुनेहरूका लागि मात्रै हो। तपाईँ लगायत सबै अरू एनजिओ आइएनजिओहरूको पनि यसमा चासो होला। यी सबै कन्सर्नका बावजुद यी साना साना प्राविधिक विषय अनि ऐनमा भएका केही कुरालाई चाहिँ सुनिश्चितता र यो कट अफ समय चाहिँ यो असार मसन्तलाई लम्ब्याइदियोस् भन्ने सारमा यसमा अब म 2-3 कुरा राख्न चाहेँ। अब ठ्याक्कै एक्ज्याक्टली जुन कुरा अब एड्रेस सायद गरिनु पर्ने कुराहरू जुन पुरानो पैसाको हकमा अहिले चाहिँ एसएफले 3टा अप्सन दिएको छ। एज इट इज राख्ने, एसएफमा ल्याउने अथवा चाहिँ अहिले नै विथड्र गर्ने। अहिले विथड्र गर्दा के भयो, एज इन्कम काउन्ट भयो अनि त्यसपछि इन्कमेबल ट्याक्सको हिसाबमा त्यो ट्याक्सलाई माथि जाने भयो होइन। यसको लागि चाहिँ अब अलिकति जुन कन्सर्निङ विषय आइरहेको छ त्यो पुरानो पैसा त्यहीँ बस्ला तान्ला भन्ने जुन एउटा चाहिँ भनौँ न त्यसमा त निवारण गरिसक्नु
तान्दैन भनिसक्नु हो एक्ज्याक्ट उहाँले तान्दैन भन्नु हो तर ऐनमा त त्यो व्यवस्था नभएसम्मको लागि कुरा अरे मैले र अहिलेको जुन इस्यु छ त्यसलाई एड्रेस योगदानमा आधारित भनेपछि आजदेखि सुरु हुने हो पहिले के भयो कसले हेर्छ र भन्दै हुनुहुन्छ त प्रोभिजन त छ नि प्रोभिजन छ होइन कोषमा ल्याउने हो होइन प्रोभिजन छ भनेर ल्याउने नै हो नि अवकाश कोष हो नि ल्याउने हो मैले के भने ल्याइहाल्यो भने पनि त्यो पेन्सन योजनामा जाने होइन अहिले जे जस्तो कन्डिसनहरूमा छ त्यही कन्डिसनको स्किम त आइसक्यो त मैले भन्न खोजेको त्यो त्यसको मैले वे आउट दिनु खोजेको त्यस कारण त्यो पुरानो पैसालाई चाहिँ अब उहाँहरूले पहल गरेर चाहिँ एज अ रिटायरमेन्ट हिसाबमै विथड्र गर्ने एउटा अप्सन भइदियो भने त्यो पुरानो पैसाको जुन अहिले इस्यु जुन उठिरहेछ त्यो आजकै दिनमा त्यो टर्यो त्यो एउटा च्याप्टर क्लोज हुन्छ त्यो गर्न सकियो भने नम्बर 1 नम्बर 2 चाहिँ अब के छ भन्दा जुन एउटा यो टाइमलाइनको कुरा छ यसमा हामीले अर्को 2-3वटा पर्सपेक्टिभबाट पनि हेरौँ है जुन एउटा पछिको लागि पेन्सन मात्रै भन्ने कुरा छ त्यो ठिक हो कि होइन भन्ने एउटा बहसको विषय हुन सक्ला किन भन्दाखेरि अब आज हामीले के गर्छौँ अहिले चाहिँ भनौँ न राज्यको नीति के छ इन्टरप्रेन्योरसिपलाई प्रमोट गर्ने छ उद्यमशीलतालाई प्रमोट गर्ने छ बजेटमा अब स्टार्टअप कार्यविधिको व्यवस्था गरेर 25 लाखसम्म लोन दिने अस्तिको बजेटमा आयो भन्दा के भयो हामीले चाहिँ के गर्छौँ हामीले चाहिँ इन्टरप्रेन्योरसिपलाई प्रमोट गरिरहेछौँ आजको दिनमा चाहिँ कोही भोलि भनौँ साउनदेखि एउटा कोही यङ चाहिँ मान्छे अब जागिरमा छिर्यो 20 वर्षमा छिर्यो 10 वर्ष काम गर्यो त्यसो म होइन म काम छोड्छु अनि त्यसपछि म त्यो पैसा जति पनि मेरो चाहिँ भएको सञ्चय भएको पैसा छ त्यसले चाहिँ म एउटा छुट्टै व्यापार व्यवसाय गर्छु भन्दा के भयो साउन गएपछि जोइन गर्ने हिसाबले ऊ त त्यो पैसा विथड्र गर्न पाएन जुन 31% कन्ट्रिब्युट भएको छ ऊ त पेन्सन लिनेमै गयो पेन्सनमै कुर्नुपर्ने भयो पछिसम्मको लागि होइन त्यस हिसाबले गर्दाखेरि चाहिँ के हो हामीले मेबी त्यो एउटा इन्टरप्रेन्योरसिप पनि किल गऱ्यौँ कि त्यो एउटा अप्सन चाहिँ सधैँ खुला गर्नुपर्ने हो कि नम्बर 1 नम्बर 2 हाम्रो के भन्दाखेरि हाम्रो अलिकति समाज अब हाम्रो अलिकति परिवेश हाम्रो कल्चर हेरौँ बाहिरको कुरा किन एट्र्याक्टिभ छ भन्दाखेरि बाहिर चाहिँ एउटा अलिकति इन्डिभिजुअलिस्टिक सोसाइटी छ होइन भोलि केही परेपछि तपाईँ आफैले पनि त्यो आफ्नो आफ्नो हेरचाह गर्नुपर्ने हुन्छ हामी एउटा क्लोज सर्कलमा कम्युनिटीमा बसेका हुन्छौँ क्लोज फ्यामिलीमा बसेका हुन्छौँ र एउटा चाहिँ फ्यामिलीको एउटा दायित्वहरू एउटा परिवारमा आइपर्ने कुराहरू बच्चाहरूको पढाइदेखि लिएर भनौँ न बिहाबारीको कुराहरूदेखि विभिन्न कुराहरूलाई के गर्छ मान्छेहरू लाइफ लङ एउटा चाहिँ डिपोजिट गरेर रकम जम्मा गरेर त्यो विथड्र गरेर त्यो पैसालाई युटिलाइज गर्ने अथवा त्यो कुरा आफ्नो चाहिँ बच्चाहरूलाई लगाउने हाम्रो कल्चर त्यो हो नि होइन त्यसै त्यो कल्चरबाट हामी के हो भिन्न कन्सेप्टमा आउनु खोजिरहेछौँ होइन अब त्यस कारण त्यो हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ त्यो कुराको अप्सन किन नदिने त्यो कुरा अप्सन दियो भने के हुन्छ मान्छेलाई आफ्नो परिस्थिति अनुसार त्यो रकमले युटिलाइज गर्न पायो अर्को के गर्नु थर्ड के गर्न सकिन्छ जुन हाम्रो अहिले चाहिँ अहिलेको प्रावधान अनुसार जो पेन्सनमा जान्छ उनीहरूलाई चाहिँ 8.33 चाहिँ फिर्ता आउनेछ 20% को चाहिँ तपाईँको पेन्सनमा चाहिँ त्यो एकाउन्ट हुन्छ होइन श्रावण पछिको कर्मचारी हकमा त्यसलाई हामीले फ्लिप गर्ने अवस्था पनि किन नदिने भन्नुको अर्थ 20% फिर्ता लिउँ 8.3 को चाहिँ पेन्सन लिउँ त मान्छे चाह्यो भने चोइस त गर्न दिनु पऱ्यो नि मलाई चाहिँ यतिमा चाहिँ म यो कम्फर्टेबल छु म यो चिज चाहिँ विथड्र गर्छु भनेपछि त्यो दुईवटा अप्सनहरू दियो भने के हुन्छ यो कालान्तरको लागि सधैँ पछिको जेनेरेसनलाई पनि यसले चाहिँ अलिक एट्र्याक्टिभनेस ल्याउँछ भोलि बेटर अफ देख्यो भने अभियसली त्यसैमा जान्छ नि मान्छे जहाँ फाइदा हो त्यसैमा गर्ने त हो त्यसमा आफ्नो पैसा चाहिँ उसले कसरी बेस्ट युटिलाइज गर्छ त्यो इन्डिभिजुअललाई चोइस गर्ने अप्सन चाहिँ 2-3वटा दिनुपर्छ यही मात्रै गर भनेर भन्नु चाहिँ हुँदैन भन्ने चाहिँ कुरा हो फन्डामेन्टल यो बडा मार्मिक संवेदनशील र सबैले अनुभूत गर्ने प्रश्न पनि हो त्यसमा अझै जोडेर भनौँ निजी क्षेत्र भनेको सधैँ एक ठाउँमा जागिर खाँदैन ब्याङ्क होस् सञ्चार माध्यम होस् एनजिओ होस् आइएनजिओ होस् अरू क्षेत्र सरकार जस्तो अर्को निकाय अर्को विभागमा गए पनि त्यो एकै ठाउँमा हुन्छ उसको उपरि संरचना छानो एउटै हो हामीहरूको त तपाईँको केही समय जागिर खायो होइन अलिकति पुँजी सङ्कलन भयो व्यापार गरौँ अथवा उद्यमशीलता गरौँ अथवा केही भएन अहिले कृषिमा आधुनिकीकरण छ बाउबाजेको खेती छ त्यहीँ कुटो कोदालो समाउँ अथवा आधुनिक खेती गरौँ त्यति पनि भएन ल तपाईँको छोरा नाति अथवा आफन्त विदेश छन् उतै बसौँ बाँकी जीवन भन्ने पनि हुनसक्ला होइन अथवा उहाँले अघि उदाहरण दिए जस्तो साउन 1 भन्दा पछाडि आबद्ध भयो 10 वर्ष त्यहाँ काम गरेपछि होइन यो जागिरे जीवनभन्दा उद्यमशीलता ठिक छ भन्नु त ऊ त अवकाशसम्म पर्खिनु हो त्यो पुँजी त फस्यो नि त यस्तो छ साउनदेखि जागिर सुरु गर्यो 10 वर्षमा रिटायर भयो भने उसले अवकाश योजना अन्तर्गतको रकम चाहिँ उहाँले झिक्न सक्यो 8%। अर्को चाहिँ के छ भने म सेल्फ कन्ट्रिब्युसन गर्छु र यो स्किममा एट्र्याक्टिभ छ नि त फेरि अनिल सरले कुरा गरेको पेन्सनकै कुरा हो होइन अरू स्किमहरू त अन्यत्र नभएका स्किमहरू पनि छन् सेल्फ कन्ट्रिब्युसन पनि सुरु गरिसक्नु भएको छ अहिले चाहिँ जागिर छोड्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले कोषबाट सेल्फ कन्ट्रिब्युसन गरेर कोषले दिएका सुविधाहरू उपभोग गर्न पनि सक्नुहुन्छ होइन म कन्ट्रिब्युसन गर्दिनँ भन्यो भने अवकाश यो निवृत्तिभरण योजनामा भएको रकममा कोषले प्रतिफल दिएर जम्मा हुने हो उहाँको पैसा उहाँले फिर्ता पाउने हो र अर्को कुरो सरले भनेको उद्यमशीलता विकास गर्ने सन्दर्भमा हेर्दाखेरि कोषले जुन
त्यसो छोडेर इन्टरप्रेनरसिपमै जानु हो भने पनि कोषबाटै पनि लगानी गर्न सक्ने गरी चाहिँ जस्तो लगानी कोषमा आबद्ध भएको 3 वर्ष पछाडि लोन लिन पाउने भनिएको छ, कति लोन लिन पाउँछ? यो कोषमा जम्मा गरेको रकमको 80%ले हुन आउने रकम, पूर्ण रकमको 80% पाइन्छ। 80 बाटो तर छ त 8.33 हो, त्यो अलिक क्लियर हो त्यसमा। यस्तो छ 78 असार बाँकी पेन्सनको होइन। एक्ज्याक्टली होइन 78 असार मसान्त अगाडिको 80% नै हो होइन, त्यो कुल रकमको सबैमा हो। साउनपछि आउनेहरूको त पेन्सनको यो स्किमलाई भेद क्यारी किन भन्न खोजे क्या? यो- यो भेद यो चाहिँ किन अन्तर्राष्ट्रिय अभ्यास छ, सिद्धान्त यो छ मात्रै भनेर भएन होइन। नि त? यसमा चाहिँ यो के भने जो पछि पेन्सनमा जाने हो, पेन्सनमा जानेहरूको सन्दर्भमा त जान्न भन्न सक्न पाएन त? त्यो देखिएन। सामाजिक सुरक्षा कोषको मैले अगाडि पनि भने त्यो पेन्सनको व्यवस्थाहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा स्थापना भएको देखिन्छ यसको मर्म। अब सधैँभरि यसलाई चाहिँ खुला छोडेर जाने हो भने पेन्सनको पेन्सनलाई यसले नलग्ने पनि भयो, आएको निरन्तरताको एउटा ग्यारेन्टी पनि नहुने देखिन्छ। त्यसकारण चाहिँ कतिपय कुराहरू अब मिनिमम जुन अभ्यासहरू छन् त्यसलाई पनि त हामीले फलो त गर्नु होइन। तपाईँले फेरि आफ्नै उदाहरण पनि अघि अनौपचारिक रूपमा दिँदै हुनुहुन्थ्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 47 सालभन्दा अगाडि एउटा प्रावधान, पछाडि अर्को प्रावधान, अगाडि कोषको प्रावधान थियो, पछि उपदान भनेर भनिरहँदाखेरि तपाईँले स्वैच्छिक गरिदिनु भयो भने हार्दिकतापूर्ण धेरै मान्छे चाहिँ सञ्चय कोषमै जान्छन् क्या, कोषमै जान्छन्, अवकाशमै जान्छन् के? अब यसलाई मैले यो सधैँभरि नै स्वैच्छिक भएर जान्छ भन्ने सन्दर्भमा चाहिँ मैले त्यति धेरै सोसियल सेक्युरिटी त बुझिनँ। तर जति बुझेँ मैले अगाडि भने त्यो बुझेको सन्दर्भमा आएको निरन्तरता, बाचुन्जेल भन्ने कुराहरू जुनलाई यसले आत्मसात गरेको छ अन्तर्राष्ट्रिय स्तरमै, त्यसलाई नै स्वैच्छिक गरेर अगाडि बढ्यो भने हामी परिकल्पना गरौँ अन्य अवकाश कोष र सामाजिक सुरक्षा कोषको फरक पनि देखिएन। त्यसकारण चाहिँ मलाई लाग्छ यो सधैँभरि यो स्वैच्छिक गरेर जाने स्थिति चाहिँ सामाजिक सुरक्षा कोषको देखिँदैन। अनिलजी मैले यसो यसलाई अलिकति हाम्रो प्रश्न, अब हामीले कोषको स्वैच्छिक एउटा पार्ट छ, त्यो अर्को स्वैच्छिक के पनि हामी सँगसँगै कुरा गरिरहेको छौँ भन्दाखेरि अवकाश र पेन्सन उसकोमा पनि स्वैच्छिक गर्नुपर्ने, कुनमा जाने भन्ने कुरा चाहिँ अप्सन दिउँ भन्ने कुरा हो। र मैले सुरुमै भने जस्तो अब यो इन लङ रन हाम्रो जस्तो मुलुकलाई यो गेम चेन्जर होला होइन। अब आजको 10, 15, 20 वर्षपछि यो चिजले चाहिँ एउटा चाहिँ पुरा भनौँ कायापलटै गर्ला। तर हामी जबसम्म त्यो एउटा अलिकति म्याच्युरिटीको स्टेजसम्म पुग्दैनौँ तबसम्म चाहिँ एउटा हामीले अलिकति एडप्टिभ मेजरमा जानुपर्छ र यसलाई चाहिँ अलिकति एट्र्याक्टिभ बनाउँदै जाने हो होइन। आज पनि चाहिँ हामीले भनौँ न अर्को सरकारी निकायहरूमा पैसा राखेका छौँ, अब यता थर्ड सरकारी निकायमा राख्ला हामीलाई कतै आपत्ति केही भएन। आपत्ति केले बनायो? त्यो प्रोभिजनहरूले बनायो होइन। नभए आज पनि तपाईँको चाहिँ कमन सञ्चय कोषमा राखेका छौँ, नागरिक लगानी कोषमा राखेका छौँ भन्छ। अब त्यस्तो संस्था आयो त्यहाँ राख्ने के आपत्ति छ र? के आपत्ति छैन। सरकारी निकायमा पहिला पनि राखिरहेको छौँ, यता सार्न के अप्ठ्यारो छैन। तर के हो त्यहाँभित्र भएको विभिन्न प्रावधानले गर्दाखेरि त्यसमा अप्ठ्यारा भएका हुन्। भएका अप्ठ्यारोहरू फुकाउँदै जानु पर्यो। र अब हामीले भन्दाखेरि भनौँ न ब्याङ्किङ उसको चाहिँ अलिक बढी कुरा किन आउँछ भन्दा हामीले डे 1 देखिसम्म बढी स्टडी गरिरहेछौँ, बढी लागिरहेछौँ। अब त्यही हिसाबले हाम्रो सुझावहरू पनि पेस गरिरहेछौँ। कतिपय कुरा उहाँहरूले चाहिँ त्यो कुरा एड्रेस पनि गरिदिनु भएको छ, त्यसलाई हामी उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छौँ। अब ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि यहाँ थाहा छैन, हामी लगभग 50,000 जति कर्मचारी चाहिँ ब्याङ्किङ सेक्टरमा इन्भल्भ छौँ। काम हेर्नुहुन्छ भने अब मुलुकको जिडिपीको साइज नबढेको सम्पत्ति व्यवस्थापन यिनै कर्मचारीबाट भइरहेछ। अब यस्तो कर्मचारीलाई हतोत्साहित हुने गरेर भोलि चाहिँ कतिपय चाहिँ भनौँ न ब्याङ्कहरूमा 10, 15, 20, 25 वर्ष काम गरेर कर्मचारीहरू राजीनामा दिँदै हिँडिरहेछन् भन्ने कुरा पनि जानकारीमा आइरहेछ। भन्दाखेरि के भन्दा त्यो एउटा चाहिँ अलिकति एउटा भोइड पनि क्रिएट गर्दै गइरहेछ। एउटा इन्डस्ट्रियल रिलेसन पनि त्यसले चाहिँ अलिकति नकारात्मक प्रभाव पार्दै गइरहेको छ। त्यस कारण त्यो चिजमा नजाउँ। यो चिज यस्तो होस् कि यति एट्र्याक्टिभ होस् कि भोलि सबैजना हामी पनि दौडेर हाम फाल्ने गरेर आउने त्यस्तो हिसाबमा बन्दै जानु पऱ्यो यसलाई। तर जबसम्म त्यो लेभलमा पुगिँदैन त्यसोलाई चाहिँ बिस्तारै ओपन एन्डेड गरौँ, सुधार गर्दै जाउँ, इम्प्रुभ गर्दै जाउँ। अनि अफकोर्स इन ड्यु कोर्स अहिले यहाँले भन्नुभयो केही सेक्टरहरू छन् आजभन्दा त फार बेटर अफ हुन्छन् आउने बित्तिकै। ती सेक्टर दौडेर आइ पनि रहेछन्, गरि पनि रहेछन्, उनीहरूको लागि राम्रो पनि छ भनेपछि बिस्तारै त्यसलाई लिँदै जाउँ, सँग अझ व्यवस्थित गर्दै जाउँ, इम्प्रुभ गर्दै जाउँ र त्यसलाई टाइम दिउँ। यसरी चाहिँ अहिले नै एउटा कट अफ डेट राखेर यसरी चाहिँ इन्फोर्स नगरौँ, यसलाई चाहिँ रिकन्स्ट्रक्ट गर्नुपर्छ। उहाँले त्यो नागरिक लगानीको सञ्चय कोषमा छँदैछौँ भनेपछि त्यसको तुलनात्मक रूपमा म गणितीय रूपमै भनौँ, कुनै श्रमिकले 20 वर्षको उमेरबाट जागिर सुरु गरी कर्मचारी सञ्चय कोष अथवा नागरिक लगानी कोष वा अन्य जुनसुकै कोषमा रकम जम्मा गर्दा 40 वर्षपछि निवृत्त हुँदा सोही दिन वार्षिक करिब 9% ब्याजसहित एकमुष्ट सावा र ब्याज रकम फिर्ता पाउँछ त्यहाँ हुँदा।
तर यहाँ त केवल 8.33% रकम दिन्छ भने बाँकी सञ्चय कोषको 20% रकम कहिल्यै भुक्तानी नदिने गरी कोष आफैले लिने हडप्ने र सोको वार्षिक 7.5% ब्याजलाई पेन्सन भनेर जागिर छाडेको 20 वर्षपछि मात्रै जब उमेर 60 वर्ष भएपछि दिने व्यवस्था व्यावहारिक छ त? अब यो नयाँ व्यवस्था हो, यो यसले चाहिँ आयको निरन्तरताको ग्यारेन्टी गर्ने हो सामाजिक सुरक्षा कोषले। र यो जुन हामीले जुन यति प्रतिफल दिन्छ भनेर भनिरहेका छौँ, अहिले यो सर्ट टर्मको इन्ट्रेस्ट रेटहरूलाई हामीले क्यालकुलेसन गरिरहेका छौँ। वास्तवमा चाहिँ मार्केट रेटहरू त्यसरी स्टेबल भएर सधैँभरि लङ रनमा गएको पनि देखिँदैन। र सामाजिक सुरक्षा कोषले दिने इन्ट्रेस्ट रेटहरू पनि यो सामाजिक सुरक्षा कोषको प्लेटफर्म पनि यही मार्केट हो, हामी पनि यही मार्केटमा प्ले गर्ने, यही इन्भेस्टमेन्ट गर्ने हुँदाखेरि अब यो रिटर्नहरूमा चाहिँ फरक भयो भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ एग्री हुन सकिन्न हैन, किनभने उस्तै खालको प्रतिफलहरू आउँछन्। र यो अर्को चाहिँ सोसियल सेक्युरिटी हो, एकमुष्ट रकम लिएर गएर उहाँको चाहिँ यो मृत्युपर्यन्त यो आयको निरन्तरताको सुरक्षा भयो कि भएन भन्ने खालका कुराहरू पनि त्यसमा रहन्छन्। त्यसकारण चाहिँ हिजो हामीले जुन 20% का कुराहरू गरेका छौँ, हिजो 28.33% नै 60 वर्षपछि पेन्सनको रूपमा जाने भन्ने थियो। र अघि बिमाङ्गीको कुरा पनि आयो, हामीले बिमाङ्गी मूल्याङ्कन गरेरै त्यसलाई स्किम ब्रेक गरेर 20% यो निवृत्तिभरण योजनामा जाने र 8.33% चाहिँ यो अवकाश योजनामा जाने भनेको हो। र आगामी दिनमा यो 20 नै स्टार्टिङ भएर रहन्छ भन्ने कुराहरू पनि त्यसमा रहँदैन, उल्टिन पनि सक्छ उहाँले भने जस्तो। आर्थिकता बनाएर मुख्य कुरा भनेको चाहिँ उहाँको जीवनभरि आयको निरन्तरताको एउटा ग्यारेन्टीको कुरा हो। अर्को एउटा अघि तपाईँले निजी र सरकारीमा एउटै प्रावधान छ भन्नुभयो नि, तर ऐनकै प्रावधान के छ भने सरकारी कर्मचारीहरूले अवकाशको भुक्तानी पाउँदा पूर्ण रूपमा आयकर छुट हुने व्यवस्था निवृत्तिभरण कोष ऐन 2075 को दफा 19 को ङमा स्पष्ट रूपमा लेखिया छ। तर निजी क्षेत्रमा काम गर्ने कर्मचारीलाई चाहिँ सोही अवकाश रकम पाउँदा आयकर ऐन 2058 को दफा 88 को 1 ले 15% थप कर तिर्नुपर्ने व्यवस्था गरेको छ। निजी क्षेत्रका श्रमिकले कोषमा सहभागिता जनाउँदा उक्त विभेदकारी व्यवस्था किन सहनु पर्ने? यसलाई निष्क्रिय किन नपार्ने? यसलाई चाहिँ सामाजिक सुरक्षा कोषसित जोडेर हेरेको देख्छु मैले। एउटा यो सामाजिक सुरक्षा कोषसित सम्बन्धित विषय होइन। अब यो निवृत्तिभरण ऐनमा र अन्य अवकाश कोषमा के भयो भन्ने कुराहरू छुट्टै बहसको विषय हुन सक्ला। र सामाजिक सुरक्षा कोषमा आउँदाखेरि मैले अघि पनि भने अन्य अवकाश कोषहरूबाट रकम विथड्र गर्दा यो योगदानमा आधारितले जुन किसिमको छुट पाउने हो त्यो छुट कोषमा पाउँछ, र यो 15% चाहिँ सामाजिक सुरक्षा कोषमा आउँदाखेरि होइन। यो कति तिर्नुपर्छ? यो चाहिँ 5 लाख अथवा 5 लाखसम्मको निशुल्क, त्योभन्दा माथिको चाहिँ तपाईँको आधामा 2.5% भने पनि भयो, पुरामा चाहिँ 2.5%, त्योभन्दा बढी छैन। अब अब हामी झन्डै उत्तरार्धतिर छौँ। यो सन्धिहरूलाई अब बुदागत रूपमै, किनभने हामी जानै छ ढिलो चाँडो, यतापट्टि लचिलो हुनु पर्यो, उतापट्टि उदार हुनु पर्यो। यताउता भने खालि ब्याङ्कलाई मात्रै भन्न खोजे होइन, रोजगारदाताको तर्फबाट प्रतिनिधित्व गर्ने कुरा गरिरहँदा अब के सन्देहहरू निवारण गर्नु पर्यो? अघि भनिए जस्तो यो कट अफ इयरलाई तन्काउने कि पेन्सन र तपाईँको स्वैच्छिक अवकाश लिँदाको त्यो रकमको 8.33 र 20%लाई आधी गर्ने कि अब त्यस्तो प्राप्त, किनभने मृत्युपर्यन्त आय होस् भन्नका लागि पनि त्यो 20 नराखेर 15 राखिदियो भने त्यो विन विन हुन्छ दुईटैलाई। यस्ता प्रावधानहरू पनि हुन सक्छन् कि अरू प्रश्न आओस् न अनि त्यस पछाडि? हजुर, होइन, अब यसमा अब फन्डामेन्टल हामी के हेरौँ भन्दा इस्यु कहाँ हो भन्दा इस्यु रोजगारदाताबाट आएको छैन, इस्यु आएको छ कर्मचारीबाटै, जसको लागि ल्याए हो उनीहरूले कन्भिन्स हुन सकेको छैन। त्यो त रोजगारदाताले तिम्रो खाइपाइ आएकोमा घट्दिन भन्ने त रोजगारदाताले एस्योर गर्छ। त्यो त एस्योर छँदैछ, त्यो त घटाउनै पाइँदैन होइन। श्रम ऐनको प्रश्न प्रावधानै छ, एक्जिस्टिङ त घट्दैन भन्ने कुरा कन्फर्म छ। सामाजिक सुरक्षामा केही कम छ भने बाँकी सरप्लस यता रोजगारदाताले गर्नु पर्यो भन्ने कुरा त श्रम ऐनकै व्यवस्थाले त्यो चिज त सुनिश्चित गरेकै छ। तर के भन्दाखेरि जुन कुरामा चाहिँ अलिकति बढी कन्सर्न चाहिँ कर्मचारीहरू लेभलबाट आएको छ, जसको लागि ल्याइएको उसैले जुन कुरामा विरोध गरिरहेका छन् त्यो कुरामा चाहिँ हामी पहिला कन्भिन्सिङ गर्न लाग्नु पर्यो। ती भनेको उठेका दुई तिनवटा कुराहरूमा चाहिँ ठुलो कुरा पनि केही पनि छैन। एउटा भनेको पुरानो पैसाको बारेमा एउटा स्पष्ट चाहिँ प्रावधान हुनु पर्यो ऐनमै आएर, अथवा अहिले मैले भने अहिले विथड्र गर्न दिने तर चाहिँ रिटायरमेन्टको ट्याक्स हिसाबमा लाने गरेर अहिले विथड्र, त्यो एउटा वे आउट त्यो हुनसक्छ। र जुन एउटा इम्प्रुभमेन्टको फेजमा छ र विविध कुराहरू चाहिँ जुन अहिले चाहिँ करेक्सन गर्नुपर्ने
कार्यविधान संशोधन गर्नुपर्ने, ऐनमा बाजेको कुराहरू संशोधन गर्नुपर्ने, कतिपय कुराहरू डिक्लेयर गर्न बाँकी भएको कुराहरू छन्, आदि कुराहरू चाहिँ के छ त्यो हुँदै गर्दाखेरि तबसम्मको लागि चाहिँ जुन असारको डेडलाइन राखिएको छ त्यो डेडलाइन चाहिँ एक्सटेन्ड गरिदिनु पर्यो। त्यो भएपछि के हुन्छ त्यस कारण त्यो भएपछि अब अहिले भनौँ न हाम्रो अस्तिको बजेटमै तपाईँको चैतसम्म चाहिँ त्यो ट्रान्सफर गर्ने टाइमलाइन पनि दिएको छ। मेबी त्यही कुरासँग अलाइन गरेर चैतसम्म चाहिँ एक्सटेन्ड गरिदियो भने उताको त्यो पनि अलाइनमेन्ट हुन्छ र यो रिजल्भ गर्ने टाइम पनि हामीसँग एडुकेट हुन्छ। र थर्ड कुरा चाहिँ के हो भन्दाखेरि जुन नयाँ कर्मचारी हकमा पनि अरू सबै सुविधा ठिक छ, केही इस्यु भएन, हाम्रो आएको इस्यु नै यो पेन्सन र उसमै हो। यसलाई चाहिँ एक साल अप्सनल बनाइदिनु पर्यो, पेन्सन लिने कि लमसम लिने। त्यो गर्न सकेन भने यो 28, 20 र 8.33 लाई स्प्लिट गर्न सक्ने अप्सन हुनु पर्यो। त्यो हुँदा के हुन्छ मान्छेको आफ्नो परिस्थिति, आफ्नो चाहिँ जुन चाहिँ ब्याकग्राउन्ड छ, फ्यामिली इस्यु छ, के कुरा त्यो युटिलाइज गर्न चाहन्छ त्यो चिज अनुसार उसले चाहिँ त्यो फन्ड आफ्नो युटिलाइज गर्न सक्यो। किन त्यो हामीले के नबिर्सौँ भन्दा यो चिज चाहिँ कर्मचारीले काम गरेर ट्याक्स तिरेपछि बचेको उसको पैसा हो। त्यो चिज चाहिँ उसलाई कसरी बेस्ट युटिलाइज हुन्छ भन्ने चिज चाहिँ त्यो अधिकार उसलाई सुम्क्यौँ न, उसले कसरी युटिलाइज हुन्छ। राज्यले प्रावधान दिने एउटा ठाउँमा छ, फेसिलिटी दिने एउटा ठाउँमा छ, अप्सन दिने एउटा ठाउँमा छ, तर अप्सन ए र बीको बिचमा चाहिँ कुन मलाई ए ठिक हुन्छ बी ठिक हुन्छ भन्ने कुरा चोइस त मैले गर्न पाऊँ भन्ने कुरा हो। अन्त्यमा अब यो जुन संशोधन कार्यविधिको दोस्रो संशोधन अन्तिम होइन, पक्कै पनि आगामी दिनमा सुधारका सम्भावनाहरू रहिराख्छन् र एनबिएको सन्दर्भमा चाहिँ उहाँहरूले राखेका सुझावहरूलाई पनि हामीले हेऱ्यौँ र त्यसलाई चाहिँ कसरी चाहिँ त्यो सुविधाहरू बढाउन सकिन्छ भन्ने बारेमा हाम्रो तथ्यले बोल्नुपर्छ। मैले त्यत्तिकै भर्बल्ली यो हुन्छ भन्ने कुराहरू भनेकोले कुनै अर्थ रहँदैन र त्यसको लागि चाहिँ हामीले विमाङ्कीय मूल्याङ्कन गर्नुपर्छ होइन। विमाङ्कीय मूल्याङ्कनले जुन प्रावधानहरू ल्यायो ती चिजहरू आगामी दिनमा पनि त्यो स्वाभाविक रूपमा हुँदै जान्छन् र यो स्वैच्छिक रहनुपर्छ सधैँ भन्ने कुरा यो सामाजिक सुरक्षाको आधारभूत मान्यताभन्दा विपरीत हुन्छ। त्यसकारण यो मैले फेरि पनि भने र बाँकी रहेका कुराहरूमा चाहिँ समयक्रममा सुधार हुँदै जाने कुराहरूमा कोष प्रतिबद्ध छ यसमा। हस्, बाधे बाधे जायते तत्त्वबोध। समय र संवादका लागि दुवैजनालाई धन्यवाद। धन्यवाद। हामीले आज सामाजिक सुरक्षा कोषमा किन जाने अथवा जानका लागि कति लचिलो हुनुपर्ने कोषका प्रावधान ऐन लगायतका विषयमा चर्चा गऱ्यौँ। छलफलका लागि हामीसँग हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली र त्यसै गरी ब्याङ्कर एसोसिएसनका कार्यकारी निर्देशक अनिल शर्मा। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।